नमस्कार कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईँहरूलाई स्वागत छ म राधिका श्रेष्ठ साथीहरू हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाब खोज्छौँ आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाब लिएर उपस्थित भएका छौँ सिन्धुलीबाट राजेन्द्र रावतजी सोध्नुहुन्छ म 1 करोड रुपैयाँको बिमा गर्न चाहन्छु 1 करोडको बिमा गर्नुपर्दा कति रुपैयाँ खर्च गर्नुपर्छ कृपया उपलब्ध अप्सन सहितको जवाफ दिनुहोला तपाईँको यो प्रश्न हामीले बिमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ हेरौँ साथी राजेन्द्रजीको प्रश्नमा डाक्टर रिजालको जवाफ मैले 1 करोडको बिमा गर्न चाहन्छु मैले कति पैसा बुझाउनुपर्छ यो साथीहरूको क्वेसन हो जस्तै मैले 10 लाखको बिमा गर्नु पऱ्यो मैले कति पैसा बुझाउनुपर्छ यो तपाईँको क्वेसन हो मैले 30 लाखको बिमा गर्नु पऱ्यो म 30 लाखको बिमा गर्न चाहन्छु मैले कति पैसा बुझाउनुपर्छ यो तपाईँको क्वेसन हो फ्रेन्ड्स राइट अब म तपाईँहरूसँग यसमा थोरै अलिकति खुलेर कुराकानी गर्न चाहन्छु राइट किन खुलेर कुराकानी गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई म 2-3 वटा पहिला कुराहरू बताउन चाहन्छु कि बिमा जीवन बिमा जुन तपाईँले बिमा भनेर बुझ्नुभएको छ बिमा गर्दाखेरि पैसा बुझाउने अथवा पैसा जम्मा गर्ने जुन तपाईँले सोच्नुभएको छ कति पैसा बुझाउनुपर्छ द्याट डिपेन्ड्स त्यो फरक पर्छ फ्रेन्ड्स कि तपाईँको उमेर कति छ त्यसले फरक पर्छ तपाईँले कुन पोलिसी लिँदै हुनुहुन्छ त्यसले फरक पर्छ तपाईँले कति वर्षको पोलिसी लिँदै हुनुहुन्छ त्यसले फरक पर्छ तपाईँले कुन पोलिसी अथवा कुन प्लान लिँदै हुनुहुन्छ त्यसले फरक पर्छ र अर्को कुरा तपाईँले तिर्ने मोड अफ पेमेन्ट कुन चुज गर्नुहुन्छ त्यसले फरक पर्छ र यही सिलसिलामा मैले तपाईँहरूसँग कुराकानी गर्नुपर्दाखेरि कति पैसा तिर्नुपर्छ भनेर अहिले ट्याक्कै यसको सिधा आन्सर हुँदैन अब यसलाई हामीले सबभन्दा पहिला चाहिँ म तपाईँलाई बिमाका प्रकारहरू एकचोटि थोरै जानकारी दिउँ बिमाका प्रकारहरू कति टाइप कस्तो कस्तो टाइपको छन् म तपाईँलाई यहाँ औँलाबाट बताउँछु राइट सो नम्बर 1 लिमिटेड प्लान टाइपको एउटा पोलिसीहरू हुन्छ लिमिटेड पेमेन्ट प्लान राइट जस्तै फर इक्जाम्पल तपाईँले 1 करोडको बिमा गर्नुभयो भने 1 करोडको बिमा गर्दाखेरि एकैचोटि पैसा तिर्छु सरमा भन्नुभयो भने तिर्ने पैसा फरक हुन्छ राइट त्यसलाई हामी के भन्छौँ लिमिटेड पेमेन्ट प्लान भन्छौँ जस्तै होइन सर म 1 करोडको प्लान छ 20 वर्षको लागि प्लान लिन्छु 1 करोडको प्लान छ 20 वर्षको लागि प्लान लिन्छु र 5 वर्ष मात्रै पैसा तिर्छु पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष र 5औँ वर्ष 5 वर्षमा पैसा तिर्छु भन्नुभयो भने यो प्रत्येक वर्ष तिर्ने पैसाहरू के छन् त 5 वर्षसम्म मात्र पैसा तिर्नुहुन्छ तपाईँले अरू 15 वर्ष तपाईँले पैसा तिर्नु पर्दैन यस्तो केसमा अब प्रिमियम फरक आउँछ यस्तो केसमा के आउँछ प्रिमियम फरक आउँछ यो एउटा पार्ट भयो र अर्को कुरा उमेरले फरक पर्छ मोड अफ पेमेन्टले फरक पर्छ यो यहाँबाट पनि मैले तपाईँलाई कुराकानी गरिहालेँ र हामी कुराकानी गर्दैथ्यौँ प्रकार बिमाको प्रकार एउटा प्रकार लिमिटेड पेमेन्ट गर्नुहुन्छ मतलब त्यसलाई फिक्स्ड डिपोजिट प्लान पनि भनेर भन्छौँ यसका सबै प्लानका आफ्नै फाइदाहरू मतलब अथवा यसका क्यारेक्टरिस्टिक्सहरू छन् त्यो हामीले पछि प्रोडक्टको बारेमा नलेज लिने बेलामा त्यसमा हामी कुराकानी गरौँला कि कुन प्रोडक्टको कस्तो क्यारेक्टरिस्टिक छ र मलाई कुन चाहिँ बेनिफिट हुन्छ अथवा मैलाई कुन पोलिसी लिँदाखेरि फाइदा हुन्छ भन्ने कुरा हामी यसलाई मतलब त्यो पछि फेरि चर्चा गरौँला र अहिलेलाई बुझ्नुपर्ने कुराकानी कति पैसा लाग्छ भन्ने कुराको आन्सर दिँदै जाने क्रममा मैले तपाईँलाई भने कि लिमिटेड प्लान हुन्छ तपाईँले एकचोटि पैसा बुझाउनुहुन्छ भने अब सर्टेन रूपमा तपाईँले 20 वर्ष बुझाउने पैसाभन्दा एकैचोटि पैसा बुझाउँदाखेरि के हुन्छ तपाईँलाई बढी पैसा जम्मा गर्नु त पऱ्यो नै राइट बढी पैसा जम्मा गर्नु पऱ्यो नै यो केसमा र अब अर्को कुरा के हुन्छ एकैचोटि पैसा तिरे ढुक्क भयो अब तपाईँले 20 वर्षमा पैसा बुझाउनु परेन अरू बाँकी भएको अरू टाइममा पैसा नै जम्मा गर्नु परेन त्यो खालको बेनिफिटहरू भयो र अब अर्को कुरा अर्को छ तपाईँले अर्को लिने टाइपको पोलिसी भनेको इन्डोमेन्ट टाइप राइट इन्डोमेन्ट भनेको प्रत्येक वर्ष सेम एमाउन्ट पेमेन्ट गर्दै जाने पैसा जाने पोलिसी हुनसक्छ त्यसको प्रिमियम अलग्गै आउँछ र अब अर्को टाइपको पोलिसी हुनसक्छ कि मनी ब्याग बिचबिचमा राइट बिचबिचमा पैसा आउने इयरली मनी ब्याग 2 वर्षमा मनी ब्याग 3 वर्षमा मनी ब्याग 5 वर्षमा मनी ब्याग यस्तो टाइपको पोलिसीहरू लिनुहुन्छ भने त्यसको प्रिमियम के हुन्छ अलग्गै हुन्छ र अर्को छ होल लाइफ प्लानहरू हुन्छन् र त्यो प्लान लिनुहुन्छ भने त्यसको प्रिमियम अलग्गै क्यालकुलेट आउँछन् सबभन्दा पहिला चाहिँ कस्तो टाइपको पोलिसी लिने हामीले चुज गर्छौँ राइट पैसा कस्तो टाइपको पोलिसी लिने चुज गर्छौँ र त्यो चुज गरेको आधारमा त्यसमा मोड अफ पेमेन्ट हाम्रो एज त्यो सबै क्यालकुलेट गरेर कति पैसा लाग्छ त्यसको चाहिँ क्यालकुलेसन त्यसपछि मात्रै निक्लिन्छ अब यो भनेर त मैले त आन्सरै पाइनँ राइट मैले त सोधिरहेको छु सर 1 करोडको लागि कति पैसा बुझाउनुपर्छ र एउटा कुरा तपाईँले के विचार गरौँ भने इन एभरेज फर इक्जाम्पल मैले 20 वर्षको पोलिसी लिँदैछु 20 वर्षको पोलिसी लिँदैछु 1 करोडको पोलिसी मेरो किन्ने अथवा पर्चेज गर्ने अथवा मैले प्रपोज गरेको मैले 1 करोडको पोलिसी 20 वर्षको लागि भने 1 करोडको गर्दैछौँ भने इन एभरेज 5 लाख रुपियाँ तपाईँले वर्षको जम्मा गर्दै गर्दै जानु पऱ्यो इन नर्मल पोलिसिज राइट इन नर्मल
पोलिसी अब त्यसमा टाइम बाउन्डले अब के पार्छ फरक पार्छ यसमा टाइम भ्यालु अफ मनीले ठुलो रोल खेल्छ फ्रेन्ड्स कि हामीले पैसा कुन टाइम कुन कुन टाइममा बुझाउँदैछौँ र कहिले कहिले बुझाउँदैछौँ भन्ने कुराले पनि अब के पर्छ फरक पर्छ इन एभरेज तपाईँले इन्डोमेन्ट प्लान एउटा लिनुभयो 20 वर्षको प्लान लिनुभयो 1 करोडको प्लान छ भने तपाईँले के हुन्छ कि वर्षको 5 लाख रुपियाँ पैसा जम्मा गर्दै गर्दै जानुपर्ने हुन्छ अब त्यही पोलिसीलाई 20-25 लाग्नु भयो भने तपाईँको अब प्रिमियम के हुन्छ प्रत्येक वर्ष एयरली तिर्ने प्रिमियम घट्दै जान्छ र 20 वर्षे प्लानलाई तपाईँले 15 वर्ष अथवा 10 वर्षमा मात्रै गर्छु भन्नुभयो भने तपाईँले बुझाउने प्रिमियम अब के हुन्छ बढ्दै जान्छ यस्तो टाइपको यसमा रेसियो हुन्छ यस्तो टाइपको यसमा सिस्टम हुन्छ यही कुरालाई विचार गरिदिएर तपाईँले बिमा दिन सक्नुहुन्छ र टेन्टेटिभ तपाईँले आन्सर पाइहाल्नुभयो र एक्ज्याक्ट आन्सरको लागि तपाईँले यो कुरालाई विचार यो सबै चिजहरूलाई विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ र एउटा आइडिया त भयो यो सब चिजहरू गर्ने बेला कि सर बिमामा हामीले तिर्ने प्रिमियम कस्तो टाइपबाट मतलब हामीले तिर्न सक्छौँ अथवा 10 लाखको बिमा गर्दा कति बुझाउनुपर्छ 10 लाख रुपियाँ सिम्पल कुरा राइट 10 वर्ष गर्नुहुन्छ भने वर्षको 1-1 लाख रुपियाँ इन एभरेज सो यो टाइपलाई माइन्डमा राखेर यो क्वेसनको आन्सर पाउनुभयो होला भन्ने विश्वास गर्दै आजको सेसनबाट बिदा हुन चाहन्छु थ्याङ्क यू भेरी मच साथी राजेन्द्रजी आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ आजको लागि भने कार्यक्रम यति नै कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु नमस्ते